दर्शकबिन कान्छी र सागरलाई भने अब अन्तिममा कोठा मिलिसकेको छ र दर्शकबिन उता अब विदुंशकी आमा पनि विदुंशले आफ्नो घरमा ल्याइसकेका छन् र दर्शकबिन अब आउने एपिसोडमा भने के हुन्छ भनेर सम्पूर्ण जानकारी दिनेछौँ हजुरहरूलाई। त्यसैले भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन अघिल्लो एपिसोड हेरे अनुसार भने सागर र कान्छीले त्यो विध्वंस भने दाईलाई भने पैसा रिटर्न दिएका थिए र दर्शकबिन त्यो पैसाको लागि भने विध्वंसको घरमा निकै नै झगडा हुँदै थियो र दर्शकबिन त्यो पैसा भने विध्वंसले म दिँदैन भन्दा भन्दै तिनीहरूले मागेपछि भने त्यो झिल्ली त्यहीँ फुटेको थियो र दर्शकबिन उनले भने त्यो रुपियाँ खेडेर म बैङ्कमा लिएर जान्छु तबसम्म त घरमा हुनु भएन भनेर आफ्नी सालीलाई रिसाउँदै भन्छन् र दर्शकबिन उनी भने ब्याङ्कतिर त्यो पैसा जम्मा गरेर राख्छन् र दर्शकबिन यता उनकी श्रीमती र उनकी सालीले भने निकै नै तनाव दिइरहेकी छन् विध्वंसलाई। दर्शकबिन उता सागरले भने हरेक घरमा कोठा खोज्न जाँदा भने कोठा एक दुई तिन गरेर मिल्छन् तर एउटा मात्र मिल्दैन भनेपछि उनीहरू तनावमा भएका थिए तर दर्शकबिन केही छिनमा भने सागरलाई कोठा पनि मिलिसकेको हुन्छ र दर्शकबिन उनीहरूले कोठा पाइसकेका छन् र दर्शकबिन उता विध्वंसले पनि अब आफ्नी आमाको भनेको कुराहरू सम्झिन्छन् र दर्शकबिन अन्तिममा भने आफ्नी आमालाई ल्याएर घरतिर आउँछन् र दर्शकबिन त्यो देखेर उनकी श्रीमती र साली अझ अचम्म पर्छन् र दर्शकबिन अब भने के हुन्छ होला। दर्शकबिन अब आउने एपिसोडमा भने विध्वंसले आफ्नी श्रीमतीलाई र सालीलाई भने घरबाट निकाल्छन् होलान् र दर्शकबिन आफ्नी आमालाई भने सुख शान्ति साथ राख्छन् होलान् र दर्शकबिन उता सागर र कान्छी पनि केही छिनका लागि भने त्यो कोठा लिएको भाँडामा बस्छन् होलान् र दर्शकबिन त्यहाँबाट अनि घरतिर लाग्छन् होलान् गाउँसम्म। दर्शकबिन सागर र कान्छी मिलेर नै गाउँमा बस्छन् होलान् भन्दै बिदा माग्छु। धन्यवाद।